नमस्ते एसपी इन्टरनेसनल च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत हुनुहुन्छ हाम्रो सेलरोटीको रेसिपीलाई अत्याधिक मन पराइदिनु भएकोमा र राम्रो फिडब्याक दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ म नेपालीहरू सबैको एकदमै मनपर्ने खिर रेसिपी लिएर आएको छु। हामी नेपाली समाजमा खिर एकदमै लोकप्रिय भोजन मानिन्छ। पितृ कार्यदेखि लिएर जन्म सेलिब्रेसन अनि औँसीदेखि लिएर तिहारसम्म पनि लोकप्रिय मानिन्छ। यो खिर धेरै तरिकाले बनाउन सकिन्छ। काजु पेस्ता बदाम हालेर बनाउन सकिन्छ भने नरिवल छकडा सुकमेल अनि ल्वाङ दालचिनी हालेर पनि बनाउन सकिन्छ। ती मध्येमा आज चाहिँ म सबभन्दा सजिलो तरिकाले खिर कसरी बनाइन्छ भन्ने रेसिपी लिएर आएको छु। हजुरहरूले पनि यही रेसिपी घरमा फलो गर्न सक्नुहुन्छ अनि हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ कि कस्तो भयो भनेर। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईँहरूको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। खिरको लागि चाहिँ सबभन्दा पहिला म लिँदैछु मोटो खालको चामल। यदि टाइम छ भने चाहिँ 1-2 घन्टा जति भिजाउँदा चाहिँ राम्रो हुन्छ। म अर्को कुरा लिँदैछु साबुदाना 50 ग्राम जति, दालचिनी, ल्वाङ, सुकमेल, मरिचको धुलो र काजु बदाम पनि सँगसँगै। दुध लिँदैछु 2 लिटर जति, फुल क्रिम र घिउ, प्योर घिउ छ भने त्यो पनि हाल्दा हुन्छ। अरू चाहिने सामग्रीहरू चाहिँ मैले लिस्ट बनाएर राखिदिएको छु, त्यहाँ हेर्नु होला। सबभन्दा पहिला चाहिँ म नन स्टिकवाला भाँडो लिँदैछु। त्यसमा 1 चम्चा घिउ हालौँ। तब घिउ पग्लिन्छ अनि साबुदाना हालौँ। साबुदाना चाहिँ फुलेपछि एकदम लस्सा टाइपको हुन्छ, लसिलो टाइपको। यसले चाहिँ खिरलाई चाहिँ नरम बनाउँछ अनि मिठो बनाउँछ। त्यसपछि चामल हालौँ। यसलाई चाहिँ राम्रोसँग फ्राई गरिदिउँ भाँडोमा। अलिअलि रातो कलरको जस्तो भए पछाडि 1 मिनेट जति फ्राई गरे पछाडि दुध हालिदिउँ माथिबाट। दुध हालिसके पछाडि चाहिँ राम्रोसँग मिक्स गरेर यिनीहरूलाई चलाइदिउँ। मिडियम लो फ्लेममा चाहिँ यसै गरी चलाउँदै पकाउनुपर्छ हामीले। र यता मसलाको लागि चाहिँ दालचिनी, ल्वाङ, सुकमेललाई चाहिँ यसै गरी मिक्सरमा राम्रोसँग पिनौँ। हेर्नुहोस् त, अलि एकछिनमा हाल्नुपर्छ। यो दुध चाहिँ हेरिरहनुपर्छ, उम्लेर जान दिनु हुँदैन, चलाइराख्नुपर्छ। यदि नन स्टिकी भाँडो छ भने चाहिँ प्यानको पिडमा पनि लाग्न सक्छ। त्यसैले हामीले चलाउँदै मिडियम लो फ्लेममा बिस्तारो यसरी नै चलाउँदै पकाउन सक्छौँ। दुध चाहिँ उम्लिएर जान सक्छ, उम्लिरहेको हुन्छ, त्यही भएर हामीले चलाउनु पर्छ। हैन भने अलि ठुलो भाँडा लिँदा पनि हुन्छ। चलाइ मिडियम लो फ्लेममा हामीले भाँडोको साइडमा अनि पिडमा पनि विचार पुर्याउने कुरा चाहिँ साइडमा लागिरहेको हुन्छ। त्यतिखेर चाहिँ हामीले डाडुले या जे पनि चलाउने कुरा छ त्यसले चाहिँ चलाएर निकालिराख्नुपर्छ अनि यसलाई उमालेर जान दिनु हुँदैन। यसै गरी लाइक 15 देखि 20 मिनेट जति चाहिँ यसै गरी चलाइ उमाल्नुपर्छ। र हाम्रो चामल चाहिँ अलमोस्ट पाकिसकेको जस्तो लाग्यो। छामेर हेर्नुपर्छ चामल पाक्यो कि पाकेन भनेर। जब चामल चाहिँ पाकिसक्छ, राम्रोसँग चामल पाकिसके पछाडि हामी चाहिँ अरू मसला हाल्नलाई सुरु गर्छौँ। चामल पाकिसके हेर्नुहोस्। अहिले मैले हाल्दैछु बदाम, काजु
जे छ ड्राई फ्रुटहरू अनि जुन मसला हामीले अघि मिक्सरमा पिनेर बनाएका थियौं त्यो मसला पनि हाल्दियौं र राम्रोसँग चलाइदियौं सबैतिर पुगोस् मसलाहरू र साइड साइडमा नलागोस् एकै ठाउँमा थुप्रिन सक्छ त्यसको लागि चाहिँ राम्रोसँग चलाउनु पर्छ अब चिनी हालौं चिनी चाहिँ डिपेन्ड्स कतिको मिठो खिर मन पर्छ या गुलियो धेरै गुलियो भयो भने नि धेरै खान सकिदैन र खिर भनेपछि अलिअलि गुलियो त हुनै पर्यो मैले चाहिँ 5 देखि 7 चम्चा चाहिँ हाले यसलाई चाहिँ राम्रोसँग पग्लिन दिनुपर्छ यसलाई राम्रोसँग चलाएर पग्लिसकेपछि हाम्रो खिर चाहिँ रेडी हुन्छ अनि सर्भ गर्नको लागि रेडी भयो हेर्नुस् त कति स्मुथ छ अनि नरम पनि यसैगरी हजुरहरूले पनि घरमा कुनै पनि ओकेजनमा जुनसुकै ओकेजनमा हजुरहरूले खिर बनाएर खान सक्नुहुन्छ हेर्नुस् त कति मिठो सजिलैसँग हामीले घरमा खिर बनायौं हजुरहरूले यसलाई पुरीसँग या तरकारीहरुसँग जेसँग पनि खान सक्नुहुन्छ यस्तै मिठो खानेकुराको रेसिपीहरुको लागि कमेन्ट बक्समा कमेन्ट गर्नु होला हामी अपकमिङ भिडियोमा बनाएर देखाउने छौं साथै हाम्रो युट्युब च्यानललाई शेयर सब्स्क्राइब र लाइक गरिदिनु होला यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद चाँडै भेटौँला